सामुदायिक वन उपभोक्ता महासङ्घको यो 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहका अध्यक्ष तथा उपभोक्ता महासङ्घका वर्तमान अध्यक्ष भारतीज्यू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घका सबै पदाधिकारीहरू, सरकारी तथा अन्य निकायबाट उपस्थित सबै प्रतिनिधिहरू, सामुदायिक वन उपभोक्ता महासङ्घको 7औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन देशभरिबाट उपस्थित हुनुभएका सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरू, विदेशी पाहुनाहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म सामुदायिक वन उपभोक्ता महासङ्घको यस 7औं राष्ट्रिय महाधिवेशनमा मलाई आमन्त्रण गरेर सम्बोधनको अवसर प्रदान गर्नुभएकोमा महासङ्घलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँ अघि नै अध्यक्षको हैसियतले भारतीजीले भनि नै सक्नुभएको छ। केही वर्ष पहिले पनि मलाई यो महासङ्घको एउटा कार्यक्रममा उपस्थित हुने र आफ्ना विचारहरू राख्ने अवसर प्राप्त भएको थियो। आज यो राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्रीको हैसियतले उपस्थित भएर तपाईहरुका कुरा सुन्ने र आफ्ना कुरा राख्ने अवसर पाएकोमा म निकै खुसी र गर्वको महसुस गरेको छु। विगत लामो समयदेखि परम्परागत रूपमा स्थानीय समुदायले वनको संरक्षण र सदुपयोग गर्दै आएको पाइन्छ। नेपालमा वन ऐन 2049 र वन नियमावली 2051 ले सामुदायिक वनलाई वन क्षेत्रको प्रमुख कार्यक्रमका रूपमा पहिचान गरी सामुदायिक वन उपभोक्ता समूहलाई अविच्छिन्न उत्तराधिकार वाला स्वतन्त्र संस्थाको रूपमा स्थापित गरेको कुरा हामी सबैलाई अवगत नै छ। विगत 3 दशक भन्दा लामो जनसहभागितामूलक वन संरक्षण र व्यवस्थापनबाट नेपालको सामुदायिक वन विश्वकै निम्ति एउटा नमुना कार्यक्रमका रूपमा स्थापित भएको छ। यसका लागि म देशभरिबाट उपस्थित हुनुभएका सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाल नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले देशको करिब 40 लाख जनसङ्ख्यालाई आबद्ध गर्दै 22 लाख हेक्टर कुल वन क्षेत्रको 35% भन्दा बढी वन क्षेत्रको व्यवस्थापन गर्दै आएको विदितै छ। यस व्यवस्थापन सम्बन्धी विभिन्न अध्ययन अनुसार हाल नेपालमा वार्षिक करिब 6 करोड क्युबिक फिट काठको आवश्यकता रहेकोमा हामीले वनको दिगो व्यवस्थापन गर्न सक्ने हो भने सामुदायिक वनबाट मात्रै वार्षिक 10 करोड 11 लाख क्युबिक फिट काठ उत्पादन गर्न सकिने रहेछ भन्ने अध्ययनबाट देखिएको छ। यसबाट आन्तरिक आवश्यकता पूर्ति गरी बाँकी रहने करिब 4 करोड क्युबिक फिट काठ निर्यात गरी वार्षिक 1 खरब 20 अरब रुपियाँ भन्दा बढी आम्दानी गर्न सकिने कुरा पनि तथ्याङ्कहरूले देखाएका छन्। यसै गरी वन क्षेत्रको दिगो व्यवस्थापन गर्न सकेमा वार्षिक 13 लाख जनसङ्ख्याले प्रत्यक्ष रोजगार पाउन सक्ने अवस्था पनि प्रष्टै देखिएको छ। यसले हाल विभिन्न देशबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यातको दिशामा अगाडि बढाउन सकिने सम्भावना पनि प्रष्टै देखिन्छ। वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले केही नीतिगत जटिलता र अन्यल ल्याएको भन्ने सामुदायिक वन उपभोक्ताहरूको गुनासोप्रति र अहिले भर्खरै अध्यक्षको हैसियतले भारतीजीले राखेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ र म यसमा जानकार छु भनेर म प्रश्न राख्न चाहन्छु। यसको समाधानका लागि पहल भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही वर्ष पहिले मात्रै वन मन्त्रीमा हाम्रै पार्टीको तर्फबाट शक्ति बहादुर बस्नेत हुँदा राष्ट्रिय निकुञ्ज ऐन जो 2029 को छ, जसको ध्यान
त्यो ऐनको ध्यान मानिसहरूमा होइन, सजीव मान्छेमा होइन, जनताको लागि होइन, पशुहरूको संरक्षणको लागि प्राथमिकता दिएर बनाइएको छ। जबसम्म त्यो ऐन संशोधन हुँदैन तबसम्म वास्तवमा वन क्षेत्र र त्यसको वरिपरि रहने जनताको हित हुन सक्दैन भएर संशोधनको प्रक्रिया सुरु गरिएको थियो। त्यसलाई अहिलेसम्म निष्कर्षमा पुगेको छैन। मैले आज तपाईँहरूको यो 7औं राष्ट्रिय महाधिवेशनमा उभिएर त्यो ऐन, राष्ट्रिय निकुञ्ज ऐन संशोधनको प्रक्रियालाई अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसले एउटा नयाँ आधार बन्छ भन्ने मेरो विश्वास छ। त्यसै गरी आज फेरि जोड दिएर भारतीजीले जे कुरा राख्न खोज्नु भएको छ नियमावलीको बारेमा र ऐन संशोधन, परिमार्जन र निर्माणको बारेमा, त्यसमा हाम्रो ध्यान छ। अहिले केही ऐन संशोधन भनेर जो प्रस्तुत भएको छ त्यसलाई योसँग सम्बन्धित केही गम्भीर तपाईँहरूले चासो, चिन्ता व्यक्त गर्नुभएको छ। म त्यसमा पनि गम्भीर रूपले छलफल गरेर आवश्यक परिमार्जनतिर लाग्ने विश्वास पनि दिलाउन चाहन्छु। खास गरी नीतिगत अन्यल र अन्य विविध कारणले गर्दा सम्भाव्यता हुँदाहुँदै पनि सामुदायिक वनको दिगो व्यवस्थापन गरी सामुदायिक वनले आर्जन गरेको स्रोतको जुन रूपमा सदुपयोग हुनुपर्ने हो त्यसो हुन सकिरहेको छैन। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुको साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्छ भन्ने तथ्य पनि स्पष्ट नै छ। यसै गरी सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको छ। यसमा तपाईहरुलाई पनि जानकारी छ। मेरो आफ्नै पहलमा केही सुधार समेत हुँदै आएको छ। यसै गरी मानव र वन्य जन्तुको अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि हाम्रो ध्यान गइरहेको छ। संघीयता कार्यान्वयन गर्न वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार र भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्नेतिर पनि मेरो नेतृत्वको सरकार अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। र यो कर सम्बन्धी तपाईहरुको गुनासो एकद्वार प्रणाली भइदियो भने त्यसले धेरै मद्दत हुन्छ। स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकारले तीनतिरबाट झम्टे जस्तो भयो हामीलाई भन्नुभएको छ। मेरो ध्यान गएको छ र यसलाई एकद्वार प्रणालीमा लैजानेतिर पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु। सामुदायिक वनले जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। हाम्रो योगदान बापत थप लाभ पाउन बाँकी नै छ। यसमा पनि सरकारले सकारात्मक पहल गर्ने विश्वास दिलाउन चाहन्छु। वन क्षेत्रमा केही नीतिगत, कानुनी र संरचनागत सुधार ल्याउन सकेमा सामुदायिक वनबाट प्राप्त हुने सम्भाव्य लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सकिन्छ। यसबाट राष्ट्रको आम्दानी समेत बढ्न जान्छ। नेपाल सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। तीनै तहका सरकारले को समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण, व्यवस्थापन र सम्वर्धन गर्ने नीति प्रस्तावित गरिएको छ। यसै गरी सरकार, समुदाय र निजी क्षेत्रको सहकार्यमा दिगो वन व्यवस्थापन मार्फत कास्ट, गैर कास्ट वन पैदावारको उत्पादन, विकास, विस्तार तथा आपूर्ति अभिवृद्धि गरिने, वनको उचित व्यवस्थापन गरी देशलाई काठमा आत्मनिर्भर बनाइने, निजी वनको प्रवर्धनका लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिने, वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने, सम्भाव्य वन क्षेत्रमा कृषि तथा फलफुल उत्पादनको प्रवर्धन गर्ने र एकीकृत कार्यक्रम सञ्चालनमा ल्याइने जस्ता विषयहरूलाई पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। यसै गरी सरकारले कृषि, पशुपन्छी तथा वन क्षेत्रको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न बाँझो जमिन तथा नदी उकास जग्गाको समेत उचित उपयोग हुने खालका कृषि वन कार्यक्रमहरू सञ्चालन गर्ने, जडीबुटी खेतीको अनुसन्धान, व्यावसायिक उत्पादन, विस्तार, प्रशोधन र बजारीकरणलाई प्रोत्साहन गर्ने, जडीबुटीको व्यावसायिक उत्पादनका लागि वन विनाश नहुने गरी वन क्षेत्र लिजमा उपलब्ध गराउने, जडीबुटी निकास प्रवर्धन गर्ने, कृषि, पर्यावरण र प्रकृति पर्यटनको प्रवर्धन गर्ने लगायतका नीति अघि सारिएको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत सामुदायिक वन फलाउनेछ धन अभियान नै सञ्चालन गर्ने
प्रस्ताव समेत गरेको म जानकारी गराउन चाहन्छु। म उपभोक्ता महासङ्घका अध्यक्ष लगायत पदाधिकारीहरूलाई तपाईहरूले जति आलोचना या टिप्पणी गर्नुभएको छ, सरकारले लिइरहेका सकारात्मक पहललाई कम्तीमा पनि तपाईहरूले त्यसलाई रिकग्नाइज गर्नु पनि जिम्मेवारी ठानिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न आवश्यक नीतिगत सुधार, संहिताको मर्म बमोजिम वन क्षेत्रको पुनर्संरचना र दिगो वन व्यवस्थापन कार्यक्रम लागू गरी वनको सदुपयोग, उत्पादन र वन क्षेत्रको सुशासनबाट प्राप्त हुने लाभको न्यायोचित वितरण गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यसमा सामुदायिक वन उपभोक्ता महासङ्घसँग आगामी दिनमा म भेरी प्रष्टसँग भन्न चाहन्छु, सामुदायिक वन उपभोक्ता महासङ्घसँग आगामी दिनबाट नजिकैबाट सहकार्य गर्ने प्रतिबद्धता र त्यसको निम्ति तपाईहरुसँग पनि म विशेष अपिल गर्न चाहन्छु। तपाईहरुलाई जानकारी नै छ, अहिले सरकार दृढताका साथ विकास, समृद्धि र सुशासनको यात्रामा अग्रसर छ। अहिले सरकारको मुख्य प्राथमिकता आर्थिक विकास र समृद्धि नै हो। यसका लागि कृषि क्षेत्रको विकासमा जोड दिएको छ। कृषि क्षेत्र देशको अर्थतन्त्रको आधारशिला भएकोले कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण गरी यस क्षेत्रको विकास मार्फत आर्थिक वृद्धिको जग बलियो बनाउँदै गरिबी र आर्थिक असमानता हटाउन सकिन्छ भन्ने मेरो विश्वास रहँदै आएको छ। खेर गइरहेका स्वदेशी स्रोत साधन र कच्चा पदार्थहरूमा आधारित उद्योग धन्दाको विकास गरी स्वदेशमै आय र रोजगारी प्रवर्धन गर्ने गरी आफ्ना आर्थिक क्रियाकलापहरूलाई अघि बढाउन आवश्यक छ। खास गरी खनिजजन्य र वन्यजन्य उद्यमहरूको सञ्चालन र प्रवर्धनमा देखिएका समस्या सम्बोधनका लागि यहाँहरूको समेत सुझाव लिएर अघि बढ्न सरकार प्रतिबद्ध भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अन्त्यमा देशभरिबाट यस महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि, सामुदायिक वनको प्रतिनिधिमूलक संस्था फेकोफनका प्रतिनिधि, सरकारी निकाय, निजी क्षेत्र र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद दिँदै यस महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, सबैलाई अभिवादन।